नमस्कार। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसन एजुकेसनमा सम्पूर्ण दर्शकहरूमा स्वागत छ। सधैँ जस्तै आज पनि शिक्षा सम्बन्धी विभिन्न विषयवस्तु र नियमित सेगमेन्टको साथमा उपस्थित भएको छु म अमृत काफ्ले। नेपालको पहिलो र जेठो त्रिभुवन विश्वविद्यालयको अवस्था झन पछि झन खस्किँदै गएको छ। राजनैतिक भागबण्डाको कारण अस्तव्यस्त बनेको विश्वविद्यालयले शैक्षिक क्यालेन्डर बनाए पनि कार्यान्वयन गर्न सकेको छैन। समयमा परीक्षा लिन नसक्ने मात्रै होइन, लिएको परीक्षाको नतिजा पनि समयमा दिन नसक्ने देशकै ठुलो र पुरानो त्रिभुवन विश्वविद्यालयको दीर्घकालीन रोग बनिसकेको छ। फरक वर्षमा भर्ना भएका एउटै तहका फरक विद्यार्थीलाई पढाइरहेको त्रिवीले शैक्षिक क्यालेन्डर बनाए पनि लागू गर्न भने सकेको छैन। अरू त अरू, त्रिवीले अहिले स्नातकोत्तर तहमा विश्वविद्यालय क्याम्पसमा रहेका विभागमा सेमेस्टर प्रणालीमा लैजाने घोषणा गरिसकेको छ। एउटै तहमा एउटै विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा एउटा प्रणाली र अर्को क्याम्पसमा अर्को प्रणालीबाट शैक्षिक कार्यक्रम चलाउँदा त्यसले झन लथालिङ्ग बन्न सक्ने विज्ञहरूको तर्क छ। हुन त अहिले पनि एउटै तह र एउटै संकायका दुई थर विद्यार्थीलाई विश्वविद्यालयले पढाइरहेको छ। तर विश्वविद्यालयका कतिपय नयाँ कार्यक्रमहरू भने तुलनात्मक रूपमा केही सफल पनि देखिएका छन्। औपचारिक शिक्षाको सुरुवात भएको लामो समयपछि अर्थात् आजभन्दा झन्डै 5 दशक अगाडि नेपालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। 60 आगिक र करिब 900 को हाराहारी सम्बन्धन क्याम्पसमा लाखौं विद्यार्थी अध्ययनरत छन्। विभिन्न विषयको अध्ययन र अध्यापन कार्य सञ्चालन गर्दै आएको विश्वविद्यालयले धेरै उतार चढावको पनि सामना गर्दै आएको छ। पछिल्ला केही दिनहरूमा झन्डै अस्तव्यस्तताको चपेटामा पर्न लागेको त्रिभुवन विश्वविद्यालयको हरेक गतिविधि अलि बढी नकारात्मक भएका हुन् कि भन्ने आभास हुन्छ। नेपालको जेठो र पुरानो विश्वविद्यालय भनेर आफ्नो पहिचान बनाएको त्रिभुवन विश्वविद्यालयका शैक्षिक गतिविधि अस्तव्यस्त बन्दै गइरहेको छ। विभिन्न बहानामा कहिले विद्यार्थी, कहिले प्राध्यापक अनि कहिले कर्मचारीद्वारा गरिने आन्दोलनको शिकार त्रिभुवन विश्वविद्यालय बन्नु परेको छ। सरकारबाट तलब सुविधा उपभोग गर्ने र सरकार मातहतमा सञ्चालित विश्वविद्यालयका विरुद्ध आन्दोलन गर्ने परिपाटी जुन रूपमा त्रिवीमा विकसित भइरहेको छ, यो विषय सम्पूर्ण शिक्षा प्रेमीका लागि समेत दुःख लाग्दो विषय बनेको छ। झन्डै 8 लाख विद्यार्थी रहेको यो विश्वविद्यालयसँग सम्बन्धन लिने क्याम्पस मात्रै करिब 900 को हाराहारीमा छन् भने 60 वटा आफ्नै आङ्गिक क्याम्पस छन्। विश्वविद्यालयमा रहेका झन्डै 8000 कर्मचारी सहित काम गरिरहेको त्रिविले कुनै पनि काम समयमा गर्न सकेको छैन। हजारौं कर्मचारी सहितको विश्वविद्यालयको दुर्दशा दयनीय छ। कहिले कर्मचारीको हडताल त कहिले प्राध्यापकको हडताल विश्वविद्यालयले सामना गरिरहेका समस्या हुन्। पिएनदेखि उपकुलपतिसम्म राजनैतिक दलका भागबण्डामा पर्ने गरेको विश्वविद्यालयको समयमा नै सुधार हुन सकेन भने त्यसको असर समग्र शैक्षिक क्षेत्रमा पर्ने कुरामा दुईमत छैन। विभिन्न बहानामा कहिले विद्यार्थी, कहिले प्राध्यापक अनि कहिले कर्मचारीद्वारा गरिने आन्दोलनको शिकार त्रिभुवन विश्वविद्यालय बनिरहेको छ। सरकारबाट तलब सुविधा उपयोग गर्ने र सरकार मातहतमा सञ्चालित विश्वविद्यालय विरुद्ध आन्दोलन गर्ने परिपाटी जुन रूपमा त्रिवीमा विकसित भइरहेको छ, त्यो कसैका लागि पनि राम्रो होइन। दर्शकबिन, यस्ता विषयहरूलाई लिएर आजको कार्यक्रम सञ्चालन गर्नेछौँ। तर अहिलेलाई भने लागौँ कार्यक्रमको नियमित सेगमेन्टतर्फ। पहिलो सेगमेन्ट ट्र्याक एन्ड ट्र्याक अन्तर्गत पहिलो ट्र्याकमा हामीले आज शिक्षा सम्बन्धी विशेष सामग्री तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट। देशकै ठुलो र पुरानो त्रिभुवन विश्वविद्यालयले यही शैक्षिक सत्रबाट सेमेस्टर प्रणाली सुरु गर्न लागेको छ। यसअघि 2028 सालमा पनि सेमेस्टर प्रणाली चलाएको त्रिवीले व्यवस्थापन गर्न नसकेपछि 2042 सालमा फेरि वार्षिक परीक्षा प्रणालीमै फर्किएको थियो। सेमेस्टर प्रणालीमा जाँदा विद्यार्थीमा पनि आर्थिक भार बढ्छ। अहिले सेमेस्टर प्रणालीको व्यवस्थापन र शुल्कको विवाद बीच पनि त्रिवीले भने सेमेस्टर प्रणाली सुरु गरेको छ। त्यसो त त्रिभुवन विश्वविद्यालयले अहिले व्यवस्थापन अन्तर्गतको बीबीए कार्यक्रम सेमेस्टर प्रणालीमै चलिरहेको छ। यही शैक्षिक सत्रबाट त्रिवीले स्नातकोत्तरलाई पनि सेमेस्टर प्रणालीबाट सुरु गरिसकेको छ। त्यसो त
पुरानो र ठुलो त्रिभुवन विश्वविद्यालय आलोचना मुक्त बन्न सकिरहेको छैन। समयमा कुनै पनि शैक्षिक काम सम्पन्न गर्न नसकेकाले यो परिस्थिति सिर्जना भएको हो। देशकै ठुलो र पुरानो विश्वविद्यालयको स्थिति दिन प्रतिदिन खस्किँदो छ। समयमा परीक्षा लिन नसक्नु, नतिजा समयमा निकाल्न नसक्नु विश्वविद्यालयको परिचय बन्ने स्थिति छ। झन्डै 8 लाख विद्यार्थी रहेको यो विश्वविद्यालयसँग सम्बन्धन लिने क्याम्पस मात्रै करिब 900 छन् भने 60 वटा आफ्नै आङ्गिक क्याम्पस छन्। विश्वविद्यालयमा रहेका झन्डै 8000 कर्मचारी सहित काम गरिरहेको त्रिविवीले कुनै पनि काम समयमा गर्न सकेको छैन। हजारौं कर्मचारी सहितको विश्वविद्यालयको दुर्दशा दयनीय छ। तर त्रिभुवन विश्वविद्यालयले केही वर्ष अघि सुरु गरेका केही कार्यक्रम भने तुलनात्मक रूपमा केही सफल पनि देखिएका छन्। त्रिभुवन विश्वविद्यालयका थुप्रै अपर्च्युनिटी छन्। म त च्यालेन्जका दाबीका साथ भन्न सक्छु, त्रिभुवन विश्वविद्यालयले हामी जस्ता मान्छेहरूलाई जसले गर्न सक्छन्, म गर्न सक्छु भनेर होइन, मलाई अथवा हामी जस्ता मान्छेहरूलाई धेरै दिनु पर्दैन। 25 जना फ्याकल्टी र 25 जना कर्मचारीहरू दिएर कुनै एउटा पद दियोस्, हामी गरेर यदि गर्न सकेनौँ भने यो हामी राजनीतिक ऊ पनि ल्याउँदैन, हामी छोडेर हिँड्छौँ, हामी गरेर देखाइदिन्छौँ। म त त्यो गर्न सकिएन भने यो बुढो बाघले चाहिँ कुर्ची ओगडेर बस्ने होइन, हामी फरक रूपले प्रस्तुत हुनु जरुरी छ। किन भन्दा समय र खोलाले कहिले पनि कुर्दैन, दे आर अल द टाइम अनगोइङ। कहिले कर्मचारीको हडताल त कहिले प्राध्यापकको हडताल विश्वविद्यालयमा प्राय चलिरहने प्रक्रिया हुन्। अस्तव्यस्त तथा लथालिङ्ग विश्वविद्यालयको परिचय पाउन थालेको यस्तो अवस्था कसैका लागि पनि राम्रो होइन। पिएनदेखि उपकुलपतिसम्म राजनैतिक दलका भाग बन्नमा पर्ने गरेको विश्वविद्यालयको समयमा नै सुधार हुन सकेन भने त्यसको असर समग्र शैक्षिक क्षेत्रमा पर्ने कुरामा दुई मत छैन। राम्रा मान्छे होइन, हाम्रा मान्छे चाहिएको छ। प्रशासनमा हाम्रा मान्छे चाहिएको छ, अनि विश्वविद्यालयमा हाम्रा मान्छे चाहिएको छ, अरू संस्थानहरूमा हाम्रा मान्छे चाहिएको छ। अनि हाम्रा मान्छेले उनीहरूको त क्षमतै हुँदैन नि। शैक्षिक क्यालेन्डर बनाएर ठुलो काम गरेको अनुभव गरेको विश्वविद्यालय प्रशासनको त्यो निर्णय कागजमै सीमित छ। अहिले पनि स्नातक तहकै 2 थरी विद्यार्थी छन्। शैक्षिक क्यालेन्डर बनाएर कार्यान्वयन पक्षमा ध्यान दिन नसकेको यो अवस्थाको सुधार यदि समयमै हुन सकेन भने विश्वविद्यालयको भविष्य पनि अन्यलमा पर्नेछ। लाखौं विद्यार्थीको भविष्य जोडेको त्रिभुवन विश्वविद्यालयको यस्तो अवस्थाका बावजुद पनि विद्यार्थी संख्या भने घटेको छैन। शैक्षिक क्यालेन्डर बनाएर समयमा नै काम गर्नुपर्ने त्रिविवीको कामले विद्यार्थी मात्रै होइन, अभिभावक पनि आजित बनेका छन्। विश्वविद्यालयको अस्तव्यस्तताको कारण विद्यार्थी पनि आजित बन्ने गरेका छन्। देशको समग्र शिक्षामा त्रिभुवन विश्वविद्यालयको योगदान उल्लेखनीय नै भए पनि पछिल्ला दिनमा बिग्रेको कुरा सुधार गर्न सकिएन भने विश्वविद्यालयको हालत धराशायी हुन सक्छ। त्यसैले यसतर्फ समयमा नै ध्यान पुर्याउन सक्नुपर्छ। दर्शकबिन, यदि तपाईँहरू पनि यस विषयमा केही प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हामीलाई mission.edu@sagarmatha.tv मा इमेल लेख्नुहोला। दर्शकबिन, अब लिउँ छोटो ब्रेकपछि अर्को ट्र्याकको बारेमा कुरा गर्न आउने नै छौँ। हेर्दै गर्नुहोस् नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य। मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेशा सम्बन्धी काम। विदेशमा सिप अनुसारको रोजगारी। गल्फ ओभरसिज कन्सल्टेन्ट, भगवान बहाल, ठमेल, काठमाडौँ। फोन 44230330 44234229। वेबसाइट www.golfoc.com।
ब्रेकपछि पुनः स्वागत छ। सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम मिसन एजुकेसनमा दर्शकबिन अब लागौँ कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ, जहाँ आज हामीले कार्यक्रममा उठेका विषयलाई लिएर त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समय प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर हेमराज सुवेदीसँग कुरा गरेका छौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर हेमराज सुवेदी सर। स्वागत छ सर कार्यक्रममा यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। सगरमाथा च्यानलले मलाई यो अपर्च्युनिटी दिएकोमा म र मेरो विभाग यहाँहरूलाई धन्यवाद दिन चाहन्छ। जस्तै यहीँनिर मलाई सुरुमै कुरा गर्ने मन लागेको, त्रिभुवन विश्वविद्यालयले एकपल्ट असफल भइसकेको सेमेस्टर प्रणाली फेरि सुरु गरिसकेका छ। हुन त यहाँहरूले पनि सेमेस्टर प्रणालीमै पढाइ चलाउनु भएको छ होला। यो अलिकति कुन सिस्टम ठिक भन्ने बारेमा बहस हुन त अलि ढिला पनि भइसक्यो होला, के लाग्छ सरलाई? पहिले त एउटा यहाँले भन्नुभएको यो त्रिभुवन विश्वविद्यालयबाट सेमेस्टर सिस्टम असफल भन्ने कुरामा म सहमत छैन। र पनि एकपल्ट त असफल भइसक्यो। असफल भएको होइन, असफल बनाउने कोसिसहरू भएका। हिजो जुन समयमा सेमेस्टर सिस्टम एउटा प्रभावकारी शिक्षाका रूपमा स्थापित भएको थियो, त्यसलाई यो परिवर्तनका नाममा, राजनीतिक परिवर्तनका नाममा अनि सेमेस्टर सिस्टममा दिने जुन इन्टरनल असेसमेन्ट र इक्जामिनेसनमा पनि, अनि त्यसपछि यो दादागिरी प्रवृत्ति जुन बढ्यो नि, मलाई पढ्न नजाने विद्यार्थीहरू अनि इन्टरनल असेसमेन्ट पनि नदिने तर आउट अफ 10 चाहिने जुन प्रवृत्ति बढ्यो नि, त्यो प्रवृत्ति हो सेमेस्टर सिस्टमलाई असफल बनाउने। त्यसैले यहाँ खालि मैले इङ्गित गर्न खोजेको खालि विद्यार्थीलाई मात्र होइन, समष्टिगत रूपमा जब प्रणाली चाहिँ डिफङ हुन्छ नि, जसरी मानव शरीरमा आँखाको आफ्नो रोल छ, कानको आफ्नो रोल छ, नाक मुख अथवा हात खुट्टा यी सबैका आफ्ना आफ्ना रोलहरू छन् नि, ती रोल गर्ने अङ्गहरूमध्ये कुनै अङ्गमा केही खराबी भयो भने त्यसले होल मानव शरीरलाई असर गर्छ नि। त्यसरी नै यो सेमेस्टर सिस्टमलाई त्यसरी बिगारिएको हो। त्यसो असफल भयो होइन, तर एउटा कुरा के हो भने यसलाई जुन रूपले परिमार्जित गर्नुपर्ने थियो, जुन रूपले परिष्कृत गर्नुपर्ने थियो, त्यो चाहिँ नभएको हो। विश्वविद्यालयले त्यो गर्न नसकेका चाहिँ हो। ठिक छ, यहीँनिर अब मैले अलिकति अर्को विषय जोड्न चाहेँ सरसँग। द्वन्द्व शान्ति तथा विकास अध्ययन विभाग त्रिभुवन विश्वविद्यालयले आजभन्दा 7 वर्ष अगाडि सुरु गरेका थियो। नयाँ नयाँ कोर्स ल्याउने होडबाजी नै चलिरहेको बेला कतिपयले अरू विषय ल्याउँदा त्रिभुवन विश्वविद्यालयले द्वन्द्व शान्ति अध्ययन विभाग भनेर लिएर आयो। यो 7 वर्षमा यहाँहरूले के गर्नुभयो? कस्तो छ त्यो द्वन्द्व शान्ति तथा अध्ययन विभागको अवस्था के छ सर? अलिकति एकदम समसामयिक कुरा सोधिदिनु भयो, यसको लागि यहाँलाई फेरि धन्यवाद। द्वन्द्व जहाँसुकै जुनसुकै बेला पनि हुनसक्छ, तर त्यसको डिग्री फरक हुनसक्छ अथवा हुने र नहुनेका बिचमा हुनसक्छ, अथवा राज्यले दिने विभिन्न स्रोत र साधनहरूमा पक्षपातका दृष्टिकोणले हुनसक्छ, अथवा कुनै व्यक्तिहरूले अथवा कुनै जाति भाषी बोल्नेहरू संस्कृति भएका मान्छेले राज्यले चाहिँ यसलाई मलाई चाहिँ बहिष्कृत गर्यो भन्ने सोचाइ हुनसक्छ। त्यसैले यो घर परिवारदेखि लिएर राष्ट्र र अन्तर्राष्ट्रियमा नै द्वन्द्व चलिरहन्छ। कसैले होइन द्वन्द्वको अन्त्य हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। द्वन्द्व चाहिँ हिजो एक किसिमको द्वन्द्व थियो होला, भोलि अर्को किसिमको द्वन्द्व आउँछ होला, पर्सि अर्को किसिमको द्वन्द्व आउँछ। द्वन्द्व यो चलिरहन्छ। हामीले एउटा प्रयास गरे हो कि जुन बेलामा चाहिँ नेपाली समाजमा हिजो राज्यले चाहिँ डिस्कार्ड गरेका अथवा राज्यबाट चाहिँ राज्यका स्रोत र साधनहरूलाई नपुर्याइएका, अथवा हिजो जुन चाहिँ पिछडिएका जात जातिहरू थिए अथवा भाषाभाषीहरू थिए जुनलाई राज्यले चाहिँ एड्रेस गर्न सकेको थिएन, ती बिचहरूबाट जुन चाहिँ माओवादी द्वन्द्व सुरुवात भयो नि, चाहे त्यो रोल्पा होस् चाहे रुकुम होस्, हो त्यो बिस्तारै चाहिँ त्यो कुरा उनीहरूले बिस्तारै यो पूर्व मेचीदेखि महाकालीसम्म फैल्यो। र त्यो बेलामा यदि चाहिँ यो किसिमको अध्ययन अध्यापन गर्न आउने हो भने हामीबाट उत्पादित
व्यक्तिहरूले समाजमा हुने विभिन्न किसिमका द्वन्द्वहरूको व्यवस्थापन गर्न सक्ने होला रिजोल्युसन गर्नका लागि अथवा त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नका लागि उनीहरूले विभिन्न रूपका सहयोग गर्न सक्छन् भन्ने दृष्टिकोणबाट नै र हाम्रो पुँजीभन्दा पनि यो चाहिँ नर्वेजियन गभर्मेन्टको एउटा नोमा परियोजना अन्तर्गत चाहिँ यो सुरुवात भयो। अब 7 वर्ष भयो सुरु गर्नुभएको अहिलेसम्म कस्ता विद्यार्थी भनेको 1 वर्षमा कति विद्यार्थी उत्पादन हुन्छन् त्यहाँबाट कस्तो छ विद्यार्थी उत्पादनको हामी सुरुको व्यवस्था कस्तो थियो भन्नुहुन्छ भन्दा पहिलेको 2007 देखि 10 अथवा 10 देखि 13 र यो अहिले 14 को चाहिँ हामी नो कस्ट एक्सटेन्सनका रूपमा हामीले चलाइरहेका छौँ। हामीले के गरेका थियौँ भन्दाखेरि 7 जना नेपालका सेक्युरिटी सेक्टरका मान्छेहरूलाई आर्मी, पुलिस, एनआइडी र पछाडि त आर्म पुलिसका मान्छेहरूलाई त्यहाँको अफिसरहरूलाई उनीहरूलाई चाहिँ स्कलरसिपमा पढ्न दिने। जबकि त्यो सेक्टरमा गएर उनीहरूले यो सेक्युरिटी सेक्टरका मान्छेहरू गएर त्यो 2 वर्षको पढाइपछि गएर उनीहरूले देशको जुन किसिमको द्वन्द्व बढिरहेको त्यो द्वन्द्व समाधानका लागि उनीहरूको आफ्नो अर्गनाइजेसनभित्र एउटा महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने रूपबाट ती 7 जनालाई हामीले चाहिँ यसरी स्कलरसिप दिन्थ्यौँ। त्यसबाहेक पनि 50 जना विद्यार्थी भर्ना गर्थ्यौँ र 50 जनामा 7 जना नेपालीहरू हुन्थे स्कलरसिप पाउने, 7 जना चाहिँ श्रीलङ्कन हामी जस्तै 30औं वर्ष चाहिँ द्वन्द्वबाट प्रताडित श्रीलङ्काको यो 2वटा युनिभर्सिटी इस्टर्न युनिभर्सिटी अफ बाटिकोला जुन चाहिँ द्वन्द्वले प्रभावित यो जाफना र टिङ्कोमालीको बिचमा अवस्थित छ, अर्को चाहिँ यो कोलम्बोबाट 4 घण्टाको दक्षिण के अरे पश्चिम दक्षिणमा अवस्थित युनिभर्सिटी अफ रुहाना माताराममा यी 2टा युनिभर्सिटीबाट 7 जना विद्यार्थीहरू ल्याएर हामी के गर्थ्यौँ टोटल 50 जनामध्ये 14 जनालाई हामी स्कलरसिप दिन्थ्यौँ। फेरि ह्यान्डसम अमाउन्ट हुन्थ्यो त्यो। हामी चाहिँ उनीहरूको सुरुमा यहाँ आउँदा अथवा यहाँका विद्यार्थी श्रीलङ्का जाँदाखेरि नि उनीहरूलाई चाहिँ सुरुवातको लागि चाहिँ छुट्टै रकम दिन्थ्यो, अनि थेसिसको लागि विशेष रकम दिइन्थ्यो र आउने जाने हवाई फेयर दिइन्थ्यो। र हाम्रो मूल उद्देश्य नै के थियो भन्दा यी 14 जना बाहेक अरू विद्यार्थीहरूले पनि यो पढाइबाट प्राप्त ज्ञानलाई हाम्रो देश मात्रै होइन कि अन्यत्र गएर पनि द्वन्द्व समाधानका उपायहरू, द्वन्द्वलाई न्यूनीकरण गर्ने उपायहरूलाई चाहिँ अगाडि बढाउन सक्छन् भन्ने हेतुले जुन रूपबाट हामीले 2007 देखि सुरुवात गऱ्यौँ र अहिले हामी अब 8औं कोहोर्ट नयाँ ब्याचहरू लिँदैछौँ। यसले के देखाएको छ भन्दाखेरि यो माओवादी सेना समायोजनको अवसरमा त्यहाँ सेना समायोजन अफिसर लिने बेलामा हामीबाट उत्पादित विद्यार्थीहरू मेजोरिटी मोर देन 60% विद्यार्थीहरू हामी कहाँ पढेका विद्यार्थीहरू त्यहाँ चाहिँ समाविष्ट हुनुले नै हाम्रा उत्पादनहरू कति प्रभावकारी छन् र समाज र राष्ट्रका लागि चाहेको बखत यही द्वन्द्व लगायत द्वन्द्व शान्ति र विकासका लागि उनीहरू कति अगाडि बढ्न सक्छन् भन्ने कुराहरू प्रमाणित हुन्छ। तर यो 7 वर्षमा यहाँहरूले उत्पादन गरेको जनशक्तिको 60% चाहिँ अहिले रोजगार पाइरहेछ भन्न खोज्नु भयो यहाँले? मैले त्यो बेलामा माओवादी सेना समायोजनको बेलामा हाम्रा मोर देन 60% विद्यार्थीहरू त्यहाँ चाहिँ जबहरू पाएका थिए। केही समय अगाडि त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो यो बेरोजगार उत्पादन गर्ने कारखाना भयो त्रिभुवन विश्वविद्यालय, अब सुधार गर्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यो यहाँले जुन उत्पादन गर्दै हुनुहुन्छ विद्यार्थी ठ्याक्कै डाक्टर साहबले भने जस्तै त्यस्तै त हुने होइन? सुन्नुहोस्, म एकदम मैले चाहेको प्रश्न अमृतजीले सोध्नुभएको छ। हेर्नुहोस्, हामी कहाँ राणादेखि अहिलेसम्मको राज्य व्यवस्थामा राजनीतिक परिवर्तनहरूलाई हेर्नुहोस्, तर परिवर्तन त ठुल्ठुला भए। हामी हिजोको राजतन्त्रबाट सीमित राजतन्त्रमा आयौँ, सीमित राजतन्त्रबाट फेरि बहुदलीय व्यवस्था फेरि रिस्टोरेसन गऱ्यौँ, त्यसपछि हामी लोकतन्त्रमा आयौँ। तर मलाई भनिदिनुहोस् त कुन राजनेताले
नेपालको शैक्षिक प्रणाली गलत छ र यो शैक्षिक प्रणालीको सट्टा यो प्रणाली राख्नुपर्छ भन्ने कुन राजनीतिक नेताले चाहिँ नयाँ प्रस्तावहरू ल्याएर आउनुभयो? नन अफ देम। हामी त कस्तो छौँ भन्दाखेरि हिजो बेलायतीहरूले इस्ट इन्डिया कम्पनीका नाममा चाहिँ इन्डियामा जुन चाहिँ आधिपत्य जमाएको कोलोनियल रुल गरेका थिए, त्यो बेलामा जुन किसिमको क्लर्क पैदा गर्ने शिक्षा थियो हामी कहाँ हुबहु त्यो कपी गरेका छौँ हो। त्यसैले मूलत कुरा के हो भन्दाखेरि शिक्षा भनेको जीवन उपयोगी हुनुपर्छ र समसामयिक हुनुपर्छ। वेदर अहिलेको अवस्था के हो भन्दा द टाइम हेज बिन चेन्ज, टेक्नोलोजी हेज बिन चेन्ज, perception has been changed. But do our governments initiate the policy to address this real thing? None. छ त छैन नि। किन भन्दाखेरि समय परिवर्तन भएको छ, मान्छेको धारणा परिवर्तन भएको छ र यो टेक्नोलोजीले चाहिँ ठुलो फड्को मारेको छ। तर हाम्रो अहिले पनि के छ भन्नुहुन्छ भने हाम्रो शिक्षा भनेको देशको आवश्यकता, देशको स्रोत साधनको उपयोग भन्ने दृष्टिकोणको छैन। हेर्नुहोस् अब किन भयो भन्दाखेरि कसैलाई मैले राजनीतिक रूपमा कसैलाई चाहिँ मैले डिफेम गर्न खोजेको होइन, मेरो विषय पनि होइन त्यो। तर एउटा राजनीतिक नेताले सच्चा दिलले यो देशको विकास गर्नका लागि यस्तो यस्तो किसिमको म्यान पावर चाहिन्छ। यहाँ त अहिले कस्तो भएको छ भन्नुहुन्छ भन्दाखेरि हिजोको समयमा पनि राम्रा विद्यार्थीहरूले विदेशमा छात्रवृत्तिमा पढ्न पाउँथे, चाहे त्यो डक्टर होस्, चाहे त्यो इन्जिनियर होस् अथवा अरूमा हो। डाक्टर इन्जिनियर चाहिँ त्यो क्षमतावान मान्छेले पाउँथ्यो होइन। डाक्टर बाबुराम भट्टराई जो चाहिँ त्रिभुवन विश्वविद्यालयको कुलपति पनि हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो हो। सायद उहाँको त्यो तीक्ष्ण बुद्धि नभएको भए, उहाँको तीक्ष्ण बुद्धिको र उहाँले चाहिँ जुन आफ्नो ब्रिलियन्सी लाई प्रमाणित नगरेको भए उहाँले त इन्जिनियरिङ पाउनुहुन्थेन। तर अहिले त के छ भन्दा यो पैसा भएपछि सब चिज हुन्छ। डक्टर पनि पैसा 50 लाख 60 लाख करोड दियो, डक्टर पनि त्यही हुन्छ, इन्जिनियर हुन्छ त्यही हुन्छ र अरू पनि पैसाले सब चिज हुन्छ भन्ने एउटा धारणा आएको छ। यो गलत धारणा हो। हामीले त त्यस्ता मान्छे डक्टर भएर भोलि औषधि गर्दा त्यसको कन्सिक्वेन्स के हुन्छ? मैले खालि यहाँ जोड्न खोजेको के हो भने सर, जस्तै त्रिभुवन विश्वविद्यालय मात्रै होइन, अहिले नेपालमा बेरोजगारीको समस्या बढिरहेछ हरेक दिन। देशमा हरेक दिन 1500 युवा विदेशिन्छन् भनिन्छ। हरेक वर्ष 4 लाख 5 लाख त्यो श्रम बजारमा ती जनशक्ति प्रवेश गर्छन्। यहाँहरूले उत्पादन गरेको त्यो जुन विभाग छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत, यहाँहरूले उत्पादन गरेका विद्यार्थीको भविष्य चाहिँ के हो भने? अनि सुन्नुहोस्, हाम्रो र होल टियुको कुरा गर्नुहुन्छ भने अलिक फरक छ। ठ्याक्कै मैले सोध्न खोजेको यहाँको त द्वन्द्व विभाग जुन छ, द्वन्द्व व्यवस्थापन विभाग, अध्ययन विभाग, त्यहाँबाट उत्पादन हुने विद्यार्थीको भविष्य चाहिँ के हो? जुन अरू ठाउँमा देखिएको छ, जस्तै आर्ट्स पढेका विद्यार्थीले भोलि के गर्ने भन्ने एउटा कन्फ्युजन छ। मास्टर्स पास गरेको सर्टिफिकेट लिएर विदेश जानु परिरहेछ। त्यो स्थिति यहाँहरूले ल्याएको यो 7-8 वर्ष पार गरिरहँदा त्यस्तो स्थिति देखिएको छ कि छैन? हाम्रो विद्यार्थीहरूमा जुन किसिमको क्युरियोसिटी छ र हाम्रो विद्यार्थीहरूमा जुन किसिमको त्यहाँ शिक्षा दीक्षा दिइन्छ त्यो चाहिँ अन्य शिक्षाभन्दा फरक छ। एउटा त हामीले यसलाई के गराएको छौँ भन्दा बढी व्यावहारिक बनाउने र समाज उपयोगी बनाउने तिर हामीले मोडेका छौँ। र हामीले के भन्दा एकपटक बनाएको कोर्सलाई टाइम होइन एकदिन फेरि त्यसलाई रिभाइज गर्छौँ, नयाँ कोर्सहरूलाई समय सापेक्ष कोर्सहरूलाई अगाडि चाहिँ सार्छौँ। अर्को के छ भन्दा हाम्रो कोर्स इट्सेल्फ नै मल्टिडाइमेन्सनल कोर्स छ। मल्टिडाइमेन्सनल कोर्स भएका कारणले त्यहाँ उत्पादित विद्यार्थीहरूले एनजिओ, आइएनजिओ र इन्टरनेसनल एजेन्सीहरू जस्तै UN, DFID अथवा अरू विभिन्न संस्थाहरू लगायत नेपालमा पनि जुन पहिले एउटा हरेक जिल्लामा एउटा पिस अफिसर राख्ने सुरुवात गरिएको थियो, त्यो फेरि अहिले कता गयो थाहा छैन है। यी विभिन्न ठाउँहरूमा उनीहरूले आफूलाई चाहिँ एउटा योग्य साबित गर्न सकेका छन्। त्यति मात्र होइन, हामी कहाँ उत्पादित विद्यार्थीहरू उनीहरू फुल ब्राइटमा गएका छन्, PhDमा गएका छन्, अथवा उनीहरू when they will start in our department
देयर होराइजन विल बी डिफ्रेन्ट। अब यहाँनिर जस्तै करिकुलमको कुरा गर्नुभयो, यहाँले पाठ्यक्रमको कुरा समय सापेक्ष बनाउँदै लगाका छौँ, परिवर्तन गर्छौँ भन्नुहुन्छ। अहिले कस्तो छ पाठ्यक्रम, के पढाइ हुन्छ त्यो खास गरी? खास गरी मैले त्यही कुरा, यो हामी चाहिँ यो हाम्रो विषय नै कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज हो। त्यसैले समाजमा द्वन्द्व भएपछि त्यो द्वन्द्वलाई शान्तिका त्यसलाई चाहिँ द्वन्द्वलाई समाधान गर्नुपर्छ। त्यो द्वन्द्वपछि चाहिँ शान्ति हुन्छ र शान्ति सँगसँगै हामीले प्यारलल रूपमा विकासलाई पनि अगाडि सार्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। यो 7 वर्ष यहाँहरूका लागि सुखद रह्यो यसको मतलब? एकदम सुखद नभएको भए यदि हामीले राम्रोसँग ट्युले राम्रोसँग व्यवस्था नगरेको, किन भन्दा ट्युले आफै कोर्स अफ स्टडी बनाउँथ्यो, ट्युले आफै क्वेसन पेपरहरू सेट गर्थ्यो, ट्युले आफै क्वेसनहरूको मोडरेट गर्थ्यो र ट्युले चाहिँ इक्जाम टाइममा यहाँ जुन बेला हुन्छ त्यही बेलामा त्यहाँ हुन्थ्यो श्रीलङ्कामा दुईटै युनिभर्सिटीहरूमा। अनि रिजल्ट ट्युले गर्ने, सर्टिफिकेट ट्युले दिने। यदि ट्युले आफ्नो क्षमता प्रस्तुत गर्न नसकेको भए यो ट्युप्रति फेरि नोराड परियोजना त आउने थिएन। यो पटक पनि हाम्रो जस्तै 13-14वटा डिपार्टमेन्टहरूले ट्राई गरेका थिए। सर, त्रिभुवन विश्वविद्यालयको एउटा पहिचान र यहाँहरूको विभागको अर्को पहिचान, यो सिलसिला सधैँ कायम रहोस्। यहाँहरूलाई शुभकामना छ। राम्रा विद्यार्थी उत्पादन गर्नुहोला, बजारमा बिक्ने खालका विद्यार्थी उत्पादन गर्नुहोला। समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो होला। धेरै धेरै धन्यवाद सर। ठिक छ अमृतजी, एउटा कुरा के हो भन्दा नि तपाईँहरूले जुन मौका दिनुभएको छ, यो चाहिँ यो सूचना जुन किसिमले सम्प्रेषण हुन्छ, म भन्छु कि त्रिभुवन विश्वविद्यालय भनेको राम्रो विश्वविद्यालय हो। दर्शकबिन, तपाईँहरूका सुझाव सल्लाह हामीहरूले प्राप्त गरिरहेका छौँ। तपाईँका यस्ता सुझाव सल्लाह हाम्रो मार्गदर्शक पनि हो। त्यसैले सुझाव तथा सल्लाहको अपेक्षा पनि राख्दछौँ। तपाईँसँग पनि शिक्षा सम्बन्धित सूचना तथा जानकारी विभिन्न गतिविधि छन् भने mission.edu@sagarmatha.tv मा इमेल गर्ने वा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। पुनः अर्को हप्ता नयाँ विषयवस्तु शैक्षिक गतिविधि लिएर आउने नै छौँ। मलाई पनि आज्ञा दिनुहोस्। तपाईँ भने नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।